उमेर त ठ्याक्कै अहिले नखुलाम, केटी मान्छे उमेर सोध्नु हुन्न भनेको थाहा छैन दाजुलाई, सहकारी गर्दै हुनुहुन्छ, यसरी सोध्नुहोस् न, बिहे कहिले, छोराछोरी कहिले, के गर्दै हुनुहुन्छ, बोयफ्रेन्डको किन कस्तो सोध्नु है, मन्दिर गएर केही पनि माग्दैन, यति कुरा चाहिँ छ ममा, म मन्दिर गएर कहिले केही माग्दैन, मेरो इच्छा पुरा गरिदिनुहोस्, म केही पनि भन्दैन, तपाईँले जे दिनुभएको छ मलाई सम्हाल्न सिकाइदिनुहोस् बस, मलाई जीवनसाथी चाहिने उमेर भयो भनेर त सोच्छु ला, अहिले त फोकस टु करियर, स्पेसल्ली मम्मीको खाना, एकदम मम्मीको खाना अनि मम्मीको गाली गाली पनि एक्लै भइसकेपछि कहिले काहीँ गाली गर्ने मान्छेको याद बढी आउँछ, अँ कमसेकम सतर्क गराइदिनुहुन्छ नि त, उहाँले सबै कुरा सिकाउनुहुन्छ, बाध्यता छ धेरै कुराहरूको, यदि भाग्यले साथ दियो राम्रो गर्न सक्यो भने अवश्य पनि मलाई मेरो मम्मीसँग मात्र होइन मेरो फ्यामिली सबै परिवारसँग बस्न मन छ, सबैजना वरिपरि राखेर सँगै बसेर त्यो खाना खानुको मजा छुट्टै हुन्छ। अब गाली आए धेरै गाई सरकारको बारेमा किन गाइस तँलाई मार्छु भन्ने आएको छ, उहाँले मार्ने मलाई एकदम म कहाँ छु तपाईँको लोकेसन दिन्छु म मार्न त्यही आउनुहोस्, तर सरकारको बारेमा जनताको बाचेमा बोलिरहेको छु होइन कुरा उठाइरहेको छु उठाइरहनेछ। म्युजिक इन्डस्ट्री अलिकति साँगुरो थियो, अहिले यो मिडियाका कारणले अलिक फराकिलो भयो भन्ने लाग्छ मलाई चाहिँ, सो यसको श्रेय मलाई भन्दा पनि उहाँहरूलाई जान्छ र अलिकति मैले चाहिँ एउटा इट्टा थप्ने काम मात्रै गरेको हो त्यसमा। ए गीतहरू गर्ने बेला म पालिकातिर प्रोग्राम जाने बेला ऊ सानै थियो क्या, एकदम रुचि राख्ने होइन सानो सानो थियो, अनि नजिक नजिक आइरहने गाउँघरतिरको छोरीचेली उति बेला त्यति बेला समाजमा पनि गाउने चेलीले राम्रोसँग नराम्रो स्कुल हेर्ने छ समाज छ नि त, उति बेलादेखि नै उनी नजिक नजिक सरिरहने अनि एकदम इच्छुक थियो क्या, अनि गरम गरम लाग्यो उति बेला हामी नै इन्डस्ट्रीको दुःख गर्ने मान्छे होइन हामी नै पुगौँ छ अहिले जस्तो माथि राम्रो पुग्या भएको हुन्थ्यो, उति बेला ऊ हाम्रो पछि लाग्ने हामी त्यही अवस्थामा हुन्थ्यौँ, यो थियौँ क्या त्यसले केही गर्न पनि सकेन, अहिले सबैसम्म उसले इन्डस्ट्रीमा दुःख गर्दै गयो हामीले दुःख गर्दै गयौँ, अहिले अहिले चाहिँ गर्व लाग्छ क्या पचाल जान्नकै मान्छे कुनै बेला दाई यो गरौँ भनेर हिँडेको मान्छे सोधेको मान्छे अहिले दाई नमस्ते भनेर रिस्पेक्ट गर्छ सम्मान लाग्छ खुसी लाग्छ क्या। कतिपयले त त्यो एउटा शब्द बुझेर सुन्नुहुन्छ, कतिपयले त्यो म्युजिक मात्रै सुन्नुहुन्छ के, म्युजिक मात्रै इन्जोय गर्नुहुन्छ, देउडाले इन्डस्ट्रीमा अवसर पाएकै छैन क्या, धेरै माथि पुग्नुपर्छ क्या, जसुर तिनवटा मेरो मोबाइलमा रेकर्ड छ अनि म एक दिन मिडियामा गएर नि जाने रिपोर्ट्स कलमा सबै गरेर यो मिडियाबाट भन्न चाहन्छु तपाईँले कसैले भन्नुभएको छैन अरू पनि गाली गर्नुहोस् मलाई त्यहाँ मिडियामा भन्न सजिलो नै होला होइन, मैले कसैको चोरेको होइन मैले कसैको डाँटेको होइन कोही पार्टीको नाम जोडेर मैले त्यहाँ गाली गरेको छु भने भन्नुहोस् मलाई। दर्शक पनि यति बेला मसँग हुनुहुन्छ एकदम प्यारी र एकदमै राम्री गायिका हुनुहुन्छ, खास गरेर देउडा गीत सङ्गीतमा धेरै अब्बल गायिका पनि हुनुहुन्छ, पछिल्लो समयमा धेरै दर्शकले रुचाएकी गायिका हुनुहुन्छ इफसल्ट, र हाम्रो इफसल्टसँग हाम्रो एकजना सर हुनुहुन्छ उहाँसँग आज म पहिलोपल्ट भेट हुँदैछु, उहाँ पनि एकदमै खतरा गाउनुहुन्छ देउडामा एकदम राम्रो नाम चलेको कलाकार हुनुहुन्छ, मसँग चाहिँ आज पहिलोपल्ट भेट हुनुहुन्छ, उहाँको नामसहित म परिचय गराउन चाहन्छु, स्वागत छ यहाँलाई। नमस्ते सबैजनालाई, नमस्कार, म रमेश कठायत है, घर चाहिँ कालीकोट पचाल झर्ना, मेरो बहिनी एउटै गाउँपालिका दाजु बहिनी हो, दाजु बहिनी नै हो, त्यही नाम पालिका एउटै एउटै ठाउँतिरको, अब दाजु बहिनी भइहाल्छ नि एउटै हाम्रो हाम्रो बहिनीलाई पनि स्वागत छ है, ल थ्याङ्क यू, नमस्कार सम्पूर्णलाई, यति भन्न चाहन्छु अहिले चाहिँ के छ हाम्रो इस्बु बहिनीको चाहिँ पछिल्लो समयमा धेरै बिजी हुनुहुन्छ होइन अन्तर्वार्ता पनि आउन छोडे भन्ने मेरोमा चाहिँ कमेन्ट चाहिँ स्पेसली आएको छ है, इस्बु बहिनीको चाहिँ इन्टरभ्यू चाहियो भन्ने कुराकानी आइरहेको थियो, त्यस कारणले गर्दा पनि धेरै समय लाग्यो होइन, आजभन्दा 5-7 महिना पहिला बहिनीसँग मैले कुराकानी गरेको थिएँ, थोरै कुराकानी हतारमा भएको थियो, आज पनि हतारै छ, के छ बहिनी एकदमै व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समयमा है? व्यस्त अब अलिअलि होइन यस्तै नै छ, व्यस्तता यहाँहरूकै कारणले बढेको हो भन्न चाहन्छु म चाहिँ, उहाँले माया गरिदिनु, उहाँले रुचाइदिनु भयो, उहाँले खोजे अनुसारका, उहाँले रोजे अनुसारका, उहाँले सोचे अनुसारका गीत गाउनुपर्छ, हामीहरूले सोच्नुपर्छ समय दिएर कस्तो उहाँहरूलाई गीत कन्टेन्टहरू मनपर्छ त्यही अनुसार हामीले सोच्नुपर्छ, त्यसैले अलिक व्यस्तता अलिक थोरै केही व्यस्तता बढेको छ, अनि अर्को कुरा खासै त्यस्तो मिडियासँग धेरै नजिक भएको मान्छे चाहिँ होइन म अहिले कमकमै इन्टरभ्यू दिएको छु जस्तो लाग्छ, सो आज चाहिँ हेर्नुहोस् मेरो इन्टरभ्यू यहाँहरूलाई यही अनुरोध गर्न चाहेँ। आज चाहिँ विशेष कुराकानीमा छु, बहिनीको सुटिङ पनि छ यता लाइभ दोरी सुटिङ भइरहेको छ, म थोरै समय लिएर कुराकानी गर्न आएको छु, के छ बहिनी तपाईँ
धेरै पनि भएको छैन आएको होइन, कति वर्ष जति भयो अहिले यो दोहोरी क्षेत्रमा तपाईँ एकदम दर्शकले चिन्न थालेको होइन, तपाईँ यो अब लागेको त धेरै वर्ष भइसक्यो, हामीले पहिला नै कुराकानी गरिसकेका छौँ, र तपाईँ चाहिँ यो ठ्याक्कै यो अहिले दर्शकको नजर्नु परेको ठ्याक्कै कति वर्ष भयो अरे? एक वर्ष लगभग भयो पल्ला। एक वर्षको अवधिमा तपाईँलाई चाहिँ होइन कहिले इन्डिया पुग्नुहुन्छ, कहिले चाहिँ उता कालीकोट पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कतै कसरी मेन्टेन गर्नुभएको तपाईँले आफूलाई चाहिँ? हुँदो रहेछ, परिस्थितिसँग समयसँग चल्न सिकेपछि चल्न जानेपछि म्यानेज हुँदो रहेछ, गरिएकै छ। थकाइ लाग्दैन तपाईँलाई? यो उमेरमा थकाइ लाग्यो भने चाहिँ बुढेसकालमा के गर्ने त नि? कति उमेर हो र तपाईँको अहिले? उमेर यही हो, कमाए नि रमाए नि जमाए नि, सो बुढेसकालका लागि पनि अहिले हामीले सोच्नुपर्ने हुन्छ, भोलिको भविष्यको मतलब भोलिको भविष्यको लागि पनि अहिले हामीले सोच्नुपर्ने हुन्छ। उमेर चाहिँ ठ्याक्कै अहिले नखुलाम, केटी मान्छे उमेर सोध्नुहुन्न भनेको थाहा छैन हजुरलाई। होइन अब थाहा छैन भन्दा पनि तपाईँको तपाईँलाई मन पार्ने कोही हुनुहुन्छ होला होइन, यता अन्डरबाट हेरिसकेपछि आहा कति राम्रो मान्छे होइन, मसँग उमेर मिल्ने चाहिँ भन्ने हुनुहुन्छ कि भनेर सोधिदिएको, त्यही पनि तपाईँले भन्नुभएन। ठिक छ, म चाहिँ अब 21 पुग्छु भनौँ, 20 पुगेर 21 लाग्छु। भर्खर के हुनु रहेछ त? म त कहाँ बड्डी भइसकेँ। बड्डी भनेको चाहिँ बुढी होइन? हजुर। यता हाम्रो सर हुनुहुन्छ, सरको चाहिँ तपाईँहरू चाहिँ एउटै गाउँले होइन, नगरपालिका एउटै? उहाँ चाहिँ मेरो आदरणीय दाई रमेश कठायत, हामी चाहिँ एउटै पालिका पचाल झर्ना गाउँपालिका। उहाँलाई मैले चिनेको धेरै वर्ष भइसक्यो, लगभग 75 चिनेको उहाँले। उहाँ चाहिँ हाम्रो गाउँमा चुनाव प्रचारको बेला गीत गाउन जानुभएको थियो कि, सो उतिखेरको लुक्स कर्ली कर्ली कपाल थियो, कपालमा अलिकति हाइलाइट कलर गर्नुभएको, अनि केटा मान्छे अलि एकदम फुर्तिलो ज्यान भएको मान्छे है, हाम्रो नुवाघरमा होइन, नुवाघरमा गीत गाउने क्रममा उहाँसँग मेरो भेट भएको थियो, देखादेख मात्र भएको थियो, त्यस्तो परिचय भएको थिएन, त्यतिखेर बोलचाल पनि भएन। त्यतिखेर के फिल हुन्थ्यो भने आहा कस्तो कस्तो राम्रो, उहाँहरू जस्तै म पनि बन्दिन पाएँ, कस्तो रमाइलो हुन्थ्यो होला। अनि उहाँको गीतमा हामी नाचेका पनि थियौँ, उहाँले खुब तारिफ पनि गर्नुभएको थियो। सो हाम्रो भेट भएको धेरै भयो, सो उहाँ चाहिँ एकदम प्रिय दाई। अनि अर्को कुरा, उहाँ चाहिँ हाम्रो कर्णाली क्षेत्रको एकदमै कमेडियन, अत्यन्तै मिठो बोल्नुहुन्छ, टिकटकतिर पनि उहाँको फलोअर्स एकदम राम्रो छ, थुप्रै गीतहरू हिट छन् उहाँले खेलेका उहाँले गरेका, यति भन्न चाहन्छु। ल तपाईँको चाहिँ अब बहिनी चाहिँ गाउँले होइन, तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ यसो बहिनी? होइन ऊ चाहिँ मैले गीतहरू गर्ने बेला म पालिकातिर प्रोग्राम जाने बेला ऊ सानै थियो क्या, एकदम रुचि राख्ने होइन, सानो सानो थियो, अनि नजिक नजिक आइरहने गाउँघरतिरको छोरीचेली उति बेला, त्यति बेला समाजमा पनि गाउने चेलले राम्रोसँग नराम्रो स्कुल हेर्ने छ समाज छ नि त, उति बेलादेखि नै उनी नजिक नजिक सरिरहने अनि एकदम इच्छुक थियो क्या, अनि गरम गरमलाई उति बेला हामी नै इन्डस्ट्रीको दुःख गर्ने मान्छे होइन, हामी नै कुकुम छ अहिले जस्तो माथि राम्रो पुग्या भएको हुन्थ्यो, उति बेला अब ऊ हाम्रो पछि लाग्ने हामी त्यही अवस्थामा हुन्थ्यौँ कि थियौँ क्या, त्यसले केही गर्न पनि सकेन, अहिले सबैसम्म उसले इन्डस्ट्रीमा दुःख गर्दै गयो, हामीले पनि दुःख गर्दै गयौँ, अहिले अहिले चाहिँ गर्व लाग्छ क्या, पचाल झर्नाकै मान्छे कुनै बेला दाई यो गरौँ भनेर हिँडेको मान्छे सोधेको मान्छे अहिले दाई नमस्ते भनेर रिस्पेक्ट गर्छ, सम्मान लाग्छ, खुसी लाग्छ क्या। अस्ति भर्खर नै एउटा हामीले गीत कर्णालीका 10 कलाले गीत गरेका थियौँ होइन, अनि त्यो 10 कलाले गा उठ उठ युवा कर्णालीको विशेष कर्णालीलाई विशेष टार्गेट पारेर यो देशको अहिलेको अवस्थालाई टार्गेट पारेर हामीले गरेका थियौँ, मैले इप्सले पनि गाएँ, हामी दुइटैले गाएछौँ, मिठो गीत भएको थियो, त्यही सबैजनाले हेर्थ्यौँ होला, दसजनाले गाएछौँ। जस्तो तपाईँको भेट भनेपछि अब तपाईँको कार्यक्रममा तपाईँ गीत गाउन जाने इसु बहिनी चाहिँ सानी हुनुहुन्थ्यो, त्यसरी भेट भएको? अँ निकै नाम फुटुकुट सानो सानो थियो, मोटो मोटो थियो, त्यसलाई तपाईँले सानो त सानो थियो, अलि मोटो थियो क्या, अनि फुट्टो फुट्टो गरेर नै, अनि खुसी लाग्थ्यो आफ्नो आफू सँगसँगै नाच्ने गर्ने, अब पछिल्लोसम्म निकै दुःख गरेर होइन यहाँसम्म, एक त हामी देउरा संस्कृति क्षेत्रका मान्छे, खस भाषातिरका मान्छे, भाषा संस्कृति नै मिल्दैन क्या, आज हामीले एक भन्न लाग्यो भने तिनीहरू अर्को बुझिदिँदा क्या, त्यस्तो टोनै फरक हुन्थ्यो, अहिले अहिले पछिसम्म हेर्दाखेरि त्यो कर्णालीले नै राज गरेको क्या, युट्युबहरूमा एक छत्र राज गर्दा देख्दा चाहिँ एकदम गर्व लागेर आउँछ क्या। त्यही पछिल्लो समयमा चाहिँ अब हाम्रो इसु बहिनीले खास त उहाँको दोहोरी एउटा देउडा चाहिँ एकदमै भाइरल भयो, त्यसपछि चाहिँ देउडा सबैले गाउन थाल्नुभयो, गाउँबाट पनि आएर अहिले गाउनुहुन्छ, अहिले बुढाबुढा आमाहरूले धेरैले गाइरहनु भएको छ, अहिले देउडालाई चाहिँ धेरै अगाडि बढाइरहनु भएको छ, हाम्रो इसु बहिनीले गर्दा नै हो जस्तो लाग्छ अहिले चाहिँ।
यसको श्रेय सम्पूर्ण अग्रज कलाकारहरूलाई जान्छ, किनभने उहाँले दुःख नगरेको भए, उहाँले गीत नगाइदिएको भए हामी सुन्थेनौँ, थाहा हुन्थेन, अनि संरक्षण गर्नेतिर लाग्थेनौँ होला नि त हामी पनि. सो यो यसको श्रेय चाहिँ सम्पूर्ण जति अग्रज कलाकार हुनुहुन्छ उहाँहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु. त्यसपछि अहिलेको समयमा अलिकति सामाजिक सञ्जालतिर अलिक बढी आयो भन्न खोज्छु, अब युट्युबतिर अलिकति फेसबुकतिर उतिखेर साँगुरो थियो अलिकति अलि त्यो के अरे हाम्रो म्युजिक इन्डस्ट्री अलिकति साँगुरो थियो, अहिले यो मिडियाका कारणले अलिक फराकिलो भयो भन्ने लाग्छ मलाई चाहिँ. सो यसको श्रेय मलाई भन्दा पनि उहाँहरूलाई जान्छ, र अलिकति मैले चाहिँ एउटा इट्टा थप्ने काम मात्रै गरेको हो त्यसमा. ठिक छ ल, पछिल्लो समयमा एकपल्ट चाहिँ तपाईँको मैले तपाईँको होइन हामीले के माता कि झाँक्री भन्ने एउटा देउडा गायिका हुनु रहेछ होइन कालीकोट, के हुनुहुन्छ उहाँ पनि होइन मल्ल हो कि माता के भन्ने हुनुहुन्थ्यो एकजना दिदीको, मैले अस्ति प्रकाशसँग एउटा इन्टरभ्यू लिएको थिएँ नि, अनि मलाई चाहिँ त्यो हेरिसकेपछि देउडा गाउने गायिका चाहियो भनेर मैले विपनाको नम्बर दिएको थिएँ. भनेपछि देउडा गाउने गायिका भनेर एक ठाउँबाट कहाँ भारतबाट कहाँबाट मलाई फोन आयो, भनेपछि देउडा गाउने गायिकाहरूले पनि अहिले यति धेरै प्रगति गर्नुभएछ होइन, विदेश विदेशबाट पनि यस्तो देउडा सुन्नु रहेछ होइन, उहाँले फोन गरेर हामीलाई एउटा देउडा गायिका चाहियो भनेर मलाई भन्नुभएको थियो होइन, त्यसले गर्दा पनि तपाईँले देउडा धेरै अगाडि लगिसक्नु भयो जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ. मैले भनि नै हालेँ यो श्रेय उहाँहरूलाई जान्छ, अलिकति भन्यो त हामीले अलिकति इट्टा थप्ने काम चाहिँ हामीले गऱ्यौँ. उहाँहरूले घर बनाइसक्नु भएको थियो भने त्यो माथि अर्को इट्टा थपेर अलिकति माहौल फराकिलो बनाउने. अनि अर्को कुरा भनेको चाहिँ विशेष हाम्रो देउडाको भाव छुट्टै छ, शब्द छुट्टै हुन्छ. कतिपयले त देउडा शब्द बुझेर सुन्नुहुन्छ, कतिपयले त्यो म्युजिक मात्रै सुन्नुहुन्छ क्या, म्युजिक मात्रै इन्जोय गर्नुहुन्छ. अझै देउडाले इन्डस्ट्रीमा अवसर पाएकै छैन क्या, धेरै माथि पुग्नुपर्छ क्या. जसरी कर्णालीको खस भाषा, नेपाली खस भाषाको उत्पादन भयो, जति खस भाषाले स्थान पाएन नि त्यति देउडाले स्थान पाएको छैन क्या. अहिले हेर्नु न, पृथ्वीनारायण शाह जन्मेको पृथ्वीनारायण शाहले बोल्ने खस भाषा त्यही कर्णालीको भाषा हो भने अहिले हामीले बोल्दा त्यसले के बोल्यो कसो बोल्यो भन्छन् क्या, विडम्बना छ नि त हामीलाई नि. अहिले बनेका फिल्महरूमा चरित्र उसमा अनेन्द्र चलचित्रमा जानुस् खस भाषै छैन क्या, त्यहाँको हामीले बोल्ने खस भाषै छैन. त्यही खस भाषामा लिएर त्यसको बढाइ चढाइ गरेर फिल्म बनाएर यस विषयमा नि मैले कुराहरू गरेको गराउँ त त्यही विषयहरू हामीले कुरा गरेन कता कता के भयो भन्ने कुरा हुन्छ. त्यही भएर मैले त्यति कुराहरू गरेर हामी लाग्दैछौँ इन्डस्ट्रीमा अहिले देशको तल उडादेखि माथि संसदसम्म देशका बारेमा कति गीतहरू गायौँ, देउडा संस्कृतिको बारेमा त्यति सन्देशमूलक गइरहेको छन्, भाषा संस्कृति बचाउनुपर्छ भनेर त्यति गइरहेको छ नि त, लागिरहेको छ. अझै स्थान पाओस् सबैको पछि भएका कला पछाडि कलाकारदेखि आउने कलाकारदेखि लिएर अग्रज कलाकारलाई सम्मान गर्छौँ होइन, हामी लाग्नुपर्छ, संस्कृति बचाउनुपर्छ, ठाउँ चिनाउनुपर्छ भन्ने चाहिँ लाग्छ हामीलाई. ल यति बेला चाहिँ अब तपाईँ दाजुबहिनी त हजुर एकदमै दाजुबहिनीको अब चाहिँ अब भेट भएको छ, यही फिल्डमा हुनुहुन्छ, सँगै पनि गीत गाइरहनु भएको छ होइन, के छ तपाईँहरू गीत सङ्गीतमा सहकार्य कतिको हुँदैछ? भर्खरै दाईसँग एउटा अफिसियल गीत गाइसक्नु भयो हजुर, अफिसियल हामी 10 कलाकारले गाएका छौँ, आदरणीय सम्पूर्ण कलाकारलाई सम्झिँदै अहिले चाहिँ यो गीत. बाटा घाटा पुल भत्केका कोही पनि हेर्दैनन्, कुर्ची फेर्न्या नेता जन्म्या देश कहिले फेर्दैनन्, बाटा घाटा पुल भत्केका कोही पनि हेर्दैनन्, कुर्सी फेर्न्या नेता जन्म्या देश कहिले फेर्दैनन्. ए सरकार पनि फेरिन लाग्यो वर्षका चार चोटि, सरकार पनि फेरिन लाग्यो वर्षका चार चोटि, नेतालाई 84 व्यञ्जन जनता पाउनन् रोटी, नेतालाई 84 व्यञ्जन जनता पाउनन् रोटी. ए सुन्दर नेपाल यी नेताले कङ्गाल बनाइ फाले, देश छोडेर युवा जति परदेशी न थाले, ए देश छोडेर युवा जति परदेशी न थाले. यो शब्दले त एकदमै मन छ है त मेरो, उठ उठ युवा जति देश बनाउन उठ, हिमाल पहाड तराईबाट एकजुट भई जुट, हिमाल पहाड तराई मधेस एकजुट भई उठ. मिठो गीत भएको छ, यो गीतमा धेरै अब गाली आए, धेरै सरकारको बारेमा किन गाइस् तँलाई मार्छु भन्ने आएको छ, उहाँलाई मार्ने मलाई एकदम, म कहाँ छु तपाईँको लोकेसन दिन्छु म मार्न त्यही आउनुहोस्, तर सरकारको बारेमा जनताको बारेमा बोलिरहेको छु होइन,
कुरा उठाइरहेको छु, उठाइरहनेछ युवाहरूको यो ठाउँमा होइन, उठाइरहनु पर्छ। मैले भने नि होइन, जनताको समस्या बुझ्ने युवा चाहिएको छ र अभिवालन ज्ञानेन्द्र साई नेता पाइएको छ क्या। अहिले युवा खोज्ने हामीले त्यही विषयमा कर्णालीका 10 कलाकारले रेखा जोशी, धर्मराज नेपाने, शिशिर, सुरेश दाईदेखि लिएर सम्पूर्ण इप्सल सञ्जाल हामी सबैले गएको छौँ, सबैलाई सम्झिँदै रमेश कठारी युट्युब च्यानलमा छ, हेरिदिनु होला। मारे पनि मार्नुहोस् तर गीत एकचोटि रमेश कठारी अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनुहोस्। तपाईँले चाहिँ यति राम्रो सिर्जना गर्नु भएको छ, एउटा देशको बारेमा चाहिँ यति मिठो शब्द लेख्नु भएको छ, यो गीतबाट चाहिँ तपाईँले धम्की आयो ऊर तिनवटा मेरो मोबाइलमा रेकर्ड छ, अनि म एक दिन मिडियामा गएर जाने रिपोर्ट्स कलमा सबै गरेर यो मिडियाबाट भन्न चाहन्छु, तपाईँले कसैले भन्नुभएको छैन, अरू पनि गाली गर्नुहोस्, मलाई त्यहाँ मिडियामा भन्न सजिलो नै होला होइन, मैले कसैको चोरेको होइन, मैले कसैको डाँटेको होइन, कोही पार्टीको नाम जोडेर मैले त्यहाँ गाली गरेको छु भने भन्नुहोस् मलाई, मलाई म त्यति त्यो विषयको मान्छे होइन, तर यो देशमा युवा चाहियो, देशमा यस्तो हालत भएको छ होइन, देशको अहिले हेर्नुहोस् त त्यहाँ माथि कर्णालीमा मै हामी जन्मेकी ऊ हामी जन्मेको ठाउँमा बत्ती छैन क्या, बत्ती छैन भने रोड छ, गाडी छैन होइन, बत्ती छैन, अन्धकार छ होइन, अनि यी पीडाहरू दर्शन त पाइयो त, शिक्षा हो त पाइयो त, आफ्नो त पीडा दर्शाउनु, हामीले कसैले केही विरोध गरे होइन नि त, यो पीडा दर्शाउँदै गर्दा तपाईँहरूको पार्टीको पछि हाम्रो सरकारको बारेमा किन गाइस, हाम्रो पार्टीलाई किन गाली गरिस् भन्नुहुन्छ भने अब त्यो विषयमा त छुट्टै भयो नि त होइन, यो देशमा के छ भने कम गाह्रो छ त नि होइन, धेरै गाह्रो छ, धेरै गाह्रो छ नि बिचरा खगेन्द्र सुनार अहिले त्यहाँ उसमा माइकी माइती घरमा गरिबको लागि त्यति लड्यो नि, ती बिचारालाई गर्नु पनि स्वाभाविक छ नि, ती मान्छेलाई कहिले आदिले कति के भनेको छ हेर्नु त, आफ्नो अधिकार खोज्न स्वाभाविक छ क्या, छ नि होइन, देश डुबाएर कङ्गाल पार्ने नेताहरूलाई नेताहरूले गर्न हुने, हामीले आफ्नो अधिकार खोज्न नहुने, त्यही विषयमा धेरै कुराहरू गीत सङ्गीतबाट भयो नि, कर्णालीलाई चिनाउन छ, हामी सबै लागेर चिनाउन छ, अब हामी कलाकार हो, कलाकारले चाहिँ अलिकति आफ्नो गीत सङ्गीतबाट सचेत गराउन पाइन्छ होइन, हामीले हुन त अब यो देशमा अब सानो मान्छे बोलेको चल्दैन होइन, अब कस्ता कस्ता मान्छेलाई त काँलो र धकल्झन थाहा हुन, हामी यस्तो मान्छेलाई जे पनि गर्न सक्छौँ होइन, यिनीहरूको बस चल्यो भने भोलि बिहान हामीलाई कहाँबाट कहाँ फाल्छन् भने थाहा पनि हुँदैन, तर पनि बोल्नु नै नछोड्ने तपाईँको अथर छ, म त बोल्दिनँ, म त यस मैले भने कहिले पनि छोडिनँ क्या, गलत गरिनँ, गलतको जनताको पक्षमा कुरा गरेर हिँड्ने हो, समाजको बारेमा कुरा गरेर हिँड्ने हो, कर्णालीको बारेमा कुरा गरेर हिँड्ने हो क्या होइन, कर्णालीमा खस भाषा उत्पादन भएर त्यहाँकै उत्पादन त्यहाँकै अहिले हेर्नुहोस् त कहिलेकाहीँ सुन्दा पनि हेर्दा पनि लास्टै बिजोग लाग्छ क्या होइन, अनि त्यो अवस्थामा उठिन्छ, कुरा गरिन्छ, अनि उयो गरिन्छ राजनीतिक बारेमा, कसैलाई आक्षेप लाएर पार्टीको बारेमा कसैलाई नराम्रो भनिन्न, तर आफ्नो जनताको बारेमा चाहिँ निस्वार्थ भावना जनताको पक्षमा कुरा गरिन्छ क्या। अब चाहिँ इसु बहिनीको थोरै अब रमाइला कुराकानी गरौँ होइन, तपाईँ अब भर्खरै हिँड्नु भएको छ, यति राम्री हुनुहुन्छ, अब घरमा बाबा मम्मीले चाहिँ के गर्नुभएको छ, बाबा मम्मीसँग कतिको कुराकानी गर्न भ्याउनुहुन्छ? बाबा मम्मी त मुटुको टुक्रा हुन्, बाबा मम्मी नभए त म छैन नि त, अनि त्यो त मैले भन्न खोजेको होइन, कुराकानी हुन्छ कि मात्र हुन्छ, एकदमै दिनको 10 पनि फोन हुन्छ हाम्रो, अनि बाबा मम्मीले चाहिँ कहिले काहीँ यसो भनौँ न, बहिनी बहिनी भन्नु आएर मैले बहिनी भने उहाँले चाहिँ छोरी भन्नुहुन्छ होला है, भएको छोरी अब त एउटा जोडी चाहियो भन्नुहुन्छ कि, त्यो उहाँहरूले मलाई कहिले यो कुराको फोर्स गर्नुहुन्छ जस्तो लाग्दैन, उहाँहरूको मानसिकता एकदम बिहे नगरे नि हुन्छ, के चाहियो र के आवश्यकता छ र, पढ लेख हिँड देश चिन विदेश चिन गरी खाऊ जसरी हो नि गरी खाने हो, अर्काको भरमा नपर गुलामी गरेर खाऊ, तर आफ्नो खुट्टामा उभ्याऊ, खाऊ, रमाइलो गर, बिहे नै इम्पोर्टेन्ट होइन भनेर भन्नुहुन्छ उहाँले। ल त्यो कुरा रह्यो बाबा मम्मीको होइन, अब तपाईँको चाहिँ विचार के छ? बाबा मम्मीको विचार त्यो भइसकेपछि मेरो विचार पनि अवश्य नै त्यही छ, त्यस्तो नहोला नि, अब तपाईँ सधैँभरि अब बिहे नगरिकन बस्ने त होइन होला नि त, त्यो त मैले त्यो सोच्ने उमेर नै भएको छैन नि त, त्यसो भन्नु न, अनि त्यो उमेर आयो भने त्यो समय आयो भने पक्कै पनि त्यो आफै विचार आउला ममा चाहिँ, अब मैले त बिहे गर्ने उमेर भयो, अब त मैले कोही मान्छे चाहिएला, मलाई जीवनसाथी चाहिने उमेर भयो भनेर त सोचुला, अहिले त फोकस टु करियर के छ तपाईँले चाहिँ बहिनीले चाहिँ अब बिहे गरिदियो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? होइन अहिले त यो उमेरमा त बिहे गर्न कहिलेकाहीँ मलाई इसुको बुवाले नै आएर भन्नुहुन्छ रमेश तपाईँहरू हुनुहुन्छ भन्नुहुन्छ, म गर्व लाग्छ क्या, उसलाई नि राम्रो भएको एकदम नजिक, मलाई चिन्नुको थ्रु चाहिँ मेरो ड्याडी, फेरि पालिकाभरि चाहिँ सबैजनाले फलानाको छोरी भनेर चिन्छन् क्या मलाई, पत्रकारको छोरी भनेपछि जसले नि चिन्ने त्यस्तो छ माहौल।
के छ अब तपाईँ चाहिँ काठमाडौँमा एक्लै हुनुहुन्छ होइन, एक्लै बस्नु भएको छ, कहिले काहीँ बाबा मम्मी गाउँमा हुनुहुन्छ, एक्लै हुनुहुन्छ, अब एक्लै भइसकेपछि बाबा मम्मीको याद आउँछ होला होइन, कहिले काहीँ मेरो पनि एउटा साथी भइदिए हुन्थ्यो होइन, रुम पार्टनर केही न केही साथी। जिन्दगीमा जन्मेको एक्लै हो, मर्ने पनि एक्लै हो, सङ्घर्ष एक्लै गर्ने हो, कोही साथी बनाएर कसैसँग सुख दुःख बाँड्यो भने पनि भोलि बिहान त्यो मान्छे उल्टो फर्किदिन सक्छ कि, त्यही भएर जे गर्नु छ एक्लै गर्नु छ, आफूले गर्ने हो, कसैले आएर मलाई दुःखको बेला हात थमथमाइदिएला, हातमा हात मिलाएर हिँडाउन सिकाउँदैन, सक्दैन पनि, किनभने उसको विचार उसँग मेरो विचार नमिल्न सक्छ, मसँग उसको विचार नमिल्न सक्छ, त्यही भएर जे छ ठिक छ, अभिभावक हुनुहुन्छ काठमाडौँमा हेरिहाल्नुहुन्छ, अलिकति दुःख पर्ने बित्तिकै मैले सम्झिने मान्छे हुनुहुन्छ, पहिलो प्रसाद नेपाली गुरु हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, त्यस्तो अलिकति न्यास्रो लाग्ने बित्तिकै म उहाँहरूसँग भेटिहाल्छु, दाई चिया खाम, कफी खाम, आउनुहोस् रुममा खाना खाम भन्ने भइहाल्छ, पारिवारिक वातावरण नै छ, फेरि यता पनि भाइहरू यतै छन्, अङ्कलहरू यतै बस्नुहुन्छ, अलिकति न्यास्रो फिल हुने बित्तिकै न्यास्रो, अब मम्मी ड्याडीको न्यास्रो त कसैले मेटाउन नि सक्दैन, तर कति अलिकति मन भुलाउने बाटो चाहिँ हुन्छ। तर मम्मी बाबालाई चाहिँ कति बेला चाहिँ याद गर्नु, तपाईँ हुन त बिजी हुनुहुन्छ होइन, एकदमै काममा बिजी हुनुहुन्छ, आउने बित्तिकै तपाईँलाई अब रेस्ट गर्ने फुर्सद पनि हुँदैन होला होइन, तर याद आउने समय चाहिँ कति बेला हुन्छ, कति बेला चाहिँ बढी मिस गर्नुहुन्छ बाबा मम्मीलाई? म त जहिले नै मिस गरिरहेकै हुन्छु, त्यस्तो बढी मिस गर्ने कम मिस गर्ने भन्ने हुँदैन, सधैँ उस्तै हो, अलिकति आफू बिरामी पर्दा मम्मीको अभाव चाहिँ अलिकति बिरामी पर्दा चाहिँ हुन्छ, मम्मीको अभाव चाहिँ मम्मी भएको भए कमसेकम अलिकति केही रेस्ट हुन्थ्यो कि भन्ने चाहिँ हुन्छ, त्यस्तो खासै मम्मीले बिरामी भएको बेलामा एउटा आमाले गर्ने सेवा त कसरी गर्न सक्दैन, प्रत्येक क्षणमा याद आउँछ मम्मीको चाहिँ, खाना खाने बेला, सुत्ने बेला, उठ्ने बेला, ड्याडी त मेरो प्राण नै हुन् फेरि, ड्याडी त ड्याडी भइजाने भयो, मम्मीको पनि खुबै याद आउँछ। तपाईँलाई चाहिँ मम्मीलाई सँगै लिएर बस्नु जस्तो लाग्दैन कहिले? त्यो बाध्यता छ धेरै कुराहरूको, यदि भाग्यले साथ दियो, राम्रो गर्न सक्यो भने अवश्य पनि मलाई मेरो मम्मीसँग मात्र होइन, मेरो फ्यामिली सबै परिवारसँग बस्न मन छ, सबैजना वरिपरि राखेर सँगै बसेर त्यो खाना खानुको मजा छुट्टै हुन्छ, कुरा गर्नुको कुरा बाँड्नुको मजा छुट्टै हुन्छ, त्यो चाहिँ छ। तपाईँलाई सबभन्दा मम्मीको याद आउने कुरा भनिदिनुहोस् त आज? मम्मीको सबैभन्दा बढी याद आउने कुरा खाना, खाना आमाले पकाएको खाना त कसलाई याद हुँदो रहे, कसलाई पो मायाले हुँदो रहे भयो नि, स्पेसल्ली मम्मीको खाना, एकदम मम्मीको खाना अनि मम्मीको गाली एक्लै भइसकेपछि कहिले काहीँ गाली गर्ने मान्छेको याद बढी आउँछ, कमसेकम सतर्क गराइदिनु हुन्थ्यो नि त, उहाँले सबै कुरा सिकाउनुहुन्छ, सबैको आमाले सिकाउनुहुन्छ सबै कुरा, सो मैले चाहिँ सबभन्दा बढी मिस गर्ने मम्मीको खाना र गाली। खाना चाहिँ के बनाएर दिनुहुन्छ त्यस्तो मिठो? जे बनाए नि मिठै हुन्छ, उहाँले त्यत्तिकै मिठो पकाउनुहुन्छ, अब आफूले पकाए पनि मम्मीको जति मिठो लाग्दैन, आमाले पकाएको खाना चाहिँ घरिघरि मिस हुन्छ तपाईँ खाना खाने टाइममा कहिले काहीँ। ल ठिक छ, तपाईँको मम्मीसँग पनि कुनै दिन भेटाउनुलाई यस्तै बसेर छोरीको अगाडि राखेर होइन, मम्मीलाई अगाडि राखेर बाबालाई अगाडि राखेर यसरी नै कुरा गर्ने मन छ मलाई चाहिँ, अब चाहिँ अब एकदम व्यस्त हुनुहुन्छ पछिल्लो समयमा होइन, लाइफ दोहोरी पनि एकदम धेरै गाउनुहुन्छ, अफिसियल त्यति नै छ, अझ तपाईँ त अब नाच्नु पनि हुन्छ है? अब म फेरि बोर्लिङ क्षेत्रबाटै पाइला टेकेको मान्छे हो, गायन क्षेत्रमा गाउन थालेको त मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु यो कुरा, गाउन थालेको 1 वर्ष भयो, म विगत 4 वर्षदेखि चाहिँ नाचेरै अभिनय गरेरै जस्तो अब तपाईँ एउटा गाउँघरमा घाँस दाउरो गरेको केटी होइन, तपाईँको सुरुको टिकटक छ एउटा पुरा घाँस काटेर डोको बोकेर होइन, डोको छेउमा राखेर तपाईँ नाच्नु भएको छ, त्यो टिकटक मैले कहिले पनि भुल्दिनँ क्या, तपाईँलाई यसरी देख्छु होइन त्यो फोटो, त्यसमा कति नेचुरल, कति गाउँले केटी कस्तो छ होइन, यहाँ अहिले यसरी हेर्नुहुन्छ, मलाई त त्यो याद आउँछ कि, तर तपाईँ त्यसरी काठमाडौँ आउनुभएको मान्छे होइन, यसरी जिन्दगीमा यति धेरै अगाडि बढौँला, यति धेरै दर्शकको माया पाउला भनेर सोच्नु भएको थियो कि? यो त नसोचेकै कुरा हो, हुन त भाग्यमा लेखेको पाइन्छ, देखेको पाइँदैन, लेखेको पाइन्छ भन्छु भन्छन् के अरे, सो जे होस् लेखिदिनु भएको रहेछ प्रभुले, म उहाँसँग म कहिले पनि मन्दिर गएर केही पनि माग्दैन, यति कुरा चाहिँ छ ममा, म मन्दिर गएर कहिले केही माग्दैन, मेरो इच्छा पुरा गरिदिनुहोस्, म केही पनि भन्दैन, तपाईँले जे दिनुभएको छ मलाई सम्हाल्न सिकाइदिनुहोस् बस, त्यति छ। त्यही त, जस्तो अब हिजोको दिनमा चाहिँ एकदम गाउँघरमा घाँस दाउरो बोक्ने केटी आज काठमाडौँमा बसेर हेरेर काठमाडौँको पनि के भनौँ, देश विदेशमा पेलेन चढेर हिँड्ने भइसक्नु भएको छ होइन, यो सफलता पाउँदाखेरि चाहिँ सबभन्दा बढी मिस गर्ने चिज चाहिँ के छ? त्यस्तो धेरै केही छैन मिस गर्ने चिज चाहिँ, सो यो सफलताको सम्पूर्ण श्रेय गुरु खरेन्द्र प्रसाद नेपानीलाई, मेरो त 25% मात्रै श्रेय छ क्या यो कुरामा चाहिँ, 75% उहाँले गर्दा नै हो, जहिले पनि बाटो हिँडाइराख्ने,
समस्यामा अड्काइराख्ने, म चाहिँ थाकेर बस्दा पनि मलाई चाहिँ उठ भनेर झकझगाइराख्ने दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि भनिराख्नुहुन्छ अपडेट कम भयो बहिनी अपडेट दिइराख, मम्मी ड्याडीहरू हुनुहुन्छ, मम्मी ड्याडीहरू त झन् एकदमै ए गर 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 जस्तो गर्छस् गर काम गर्नुपर्छ गर गर भनिराख्नुहुन्छ। अब मिस गर्ने कुरा चाहिँ अभाव जुनसुकै ठाउँमा पनि छ, अभावले मात्र मान्छेले विकल्प खोज्ने हो क्या, अभावै भएन भने के विकल्प खोज्ने त होइन। मलाई सबैभन्दा अलिअलि याद रहने कुरा चाहिँ उहाँहरू गाउँमा के अरे गाउन आउँदै गर्दा अन्य कलाकारहरू सुर्खेतबाट चाहिँ कालीकोट जाँदै गर्दा म पनि यो स्थानमा भएको भए म पनि यत्तिको प्रतिभा देखाउन सक्थेँ भन्ने खालको चाहिँ लाग्थ्यो। तर अहिले चाहिँ तपाईँ उहाँभन्दा केही स्टेप अगाडि नै हुनुहुन्छ, अब कस्तो लाग्छ मलाई? त्यस्तो छैन दाइ, त्यो तपाईँलाई लाग्ने हो, म हामीले देख्दाखेरि चाहिँ तपाईँ अगाडि नै हुनुहुन्छ, उहाँ धेरै वर्षदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ, धेरै दुःख गर्दै हुनुहुन्छ, दुःख गर्ने कलाकार धेरै हुनुहुन्छ यहाँ, फेरि तपाईँ मात्र होइन हामी पनि हिजोको दिनमा दोहोरी साँझमा काम गरेको मान्छे, यहाँ दुःख गर्ने कलाकार यति धेरै छन् होइन। बिसौँ वर्षदेखि अस्ति भर्खर मैले एउटा दिदीको होइन अन्तर्वार्ता लिएको थिएँ, 22 वर्षपछि म पहिलोपल्ट युके गएर आएँ भाइ भनेर मसँग अन्तर्वार्ता दिनुभएको छ, 22 वर्षको दुःख पनि उहाँसँग छ, तपाईँ त बल्ल 1 वर्ष अहिले यहाँ आउनु भएको छ, हाम्रो सर चाहिँ कति वर्ष भयो तपाईँ यो गीत सङ्गीतमा टेकेको? धेरै भयो 6-7 वर्ष भयो काम गरिरहेको अनि सफलता कहिले दिने हो त्यो छैन, नदिएर नि मरिन्छ कि त्यो हामीले काम गरिरहेको र आत्मसन्तुष्टि होइन, आत्मसन्तुष्टि छ, काम गरे अनुसारको ठिक छ, अब नचले ठिकै छ, चले ठिकै छ। धेरै कलाकारहरूको यस्तै छ कि अब हाम्रो दोहोरी साँझमा कति राम्रो प्रतिभा भएको दिदी बहिनीहरू हुनुहुन्छ, यति मिठो गाउनुहुन्छ, उहाँले गाएको गीत सुन्दाखेरि जुन अरिजिनल एल्बममा गाउने गायिकाले भनौँ उहाँले त्यो लाइभमा यति मिठो गाइदिनुहुन्छ होइन, तर उहाँ दोहोरी साँझमै हुनुहुन्छ, जो अरू कलाकारहरू त कहाँ कहाँ पुग्नुहुन्छ, उहाँको स्वर भन्दा मलाई उहाँको स्वर मनपर्छ फेरि, त्यस कारणले गर्दाखेरि धेरै दुःख गरेको कलाकार त्यहाँ हुनुहुन्छ। यसो बहिनी चाहिँ अहिले भर्खरै अब 1 वर्ष भयो, दर्शकको धेरै माया पाउनु भएको छ, तपाईँले 10-20 वर्ष यस्तै माया पाइरहनु होला होइन, सधैँभरि एकनाश नहोला, तर तपाईँले त्यो ठाउँ त्यसरी बनाएर राख्नुभयो भने पक्कै पनि तपाईँको चाहिँ धेरै प्रगति हुन्छ होइन। अब बिहेको कुरा गर्ने बित्तिकै तपाईँले चाहिँ एउटा कुरा राखिदिनु भएको छ, ठिक छ अब तपाईँको इच्छा हो होइन, मैले चाहिँ जतिवटा अन्तर्वार्ता पनि तपाईँलाई बिहेको कुरा सोध्न भुल्दिनँ, यो अबदेखि नसोध्नु है बिहेको कुरा सोध्नु पऱ्यो नि त, अब छिटो बिहा तपाईँको बिहे भयो भने हामीलाई पनि अलिकति यसो भात खान पाइन्छ कि भनेपछि तपाईँ भात खान नपाएर तडपिनु भएको छ होइन, त्यो भोजको त भन्छ नि त के अरे झोल र मासु पक्कै पनि त्यो समय आएछ भने पक्कै पनि हुन्छ, हामी कालीकोटी पुग्छौँ बरु क्यामेरा बोकेर केही फरक पर्छ बरु सुन्नुहोस् अबको अपडेट के छ, अबको आउने गीतहरू के छन् तपाईँका, गीत कोसँग सहकार्य गर्दै हुनुहुन्छ यसरी सोध्नुहोस् न, बिहे कहिले, छोराछोरी कहिले, के गर्दै हुनुहुन्छ, बोयफ्रेन्डको किन कस्तो होइन, मैले त्यति धेरै सोधेको छैन है, सोध्नु भएको रहेछ कि यतै नसोध्नु है, त्यो चाहिँ सोद्धिनँ, तपाईँको चाहिँ जिन्दगीमा होइन एउटा तपाईँलाई चाहिने कुरा चाहिँ हो त्यही भएर सोधे हो, बाँकी तपाईँले त्यो गर्ने कुरा चाहिँ म सोध्दिनँ, छोराछोरी पाउने तपाईँको दिन त्यो तपाईँको पर्सनल लाइफ हो होइन, तर बिहे भयो भने हामीलाई चाहिँ अलिक जन्ती जान पाइन्छ भोसान पाइन्छ भन्ने आशा हुन्छ नि, त्यो अवश्य पनि त्यो दिन आयो भने पक्कै पनि पाउनुहुन्छ ल, ठिक छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन, धेरै कुराकानी गरेँ मैले आज बहिनी, के छुटेको छ र खै के छुट्यो जस्तो त लाग्दैन मलाई पनि, ठिक छ अब छुटेको छैन अर्को म गरौँ ल, अहिले चाहिँ तपाईँ दुवैजनाको दोहोरी सुन्छु म चाहिँ, अब 4-4 टुक्का दोहोरी काम, त्यसपछि चाहिँ हामी फेरि बाँकी कुरा काम थोरै जोडेर छुटिन्छ ल, कुन भाकामा दोहोरी गाउने हे बदम पनि खुवाउला म खुवाउला म काजु बदम पनि खुवाउला म खुवाउला म काजु कहिले भाउजू ल्याउँछौ भन बरमेश दाजु रुकुमको रुकुमको हान माया चौका दौ हुकुमको रुकुमको हान माया चौका दौ हुकुमको ए यस्तो प्यारी ए यस्तो पातली बहिनी देख्दा यति पिर लाउँदैन यस्तो पातली बहिनी देख्दा यति पिर लाउँदैन गर्न मन त छिटै थियो कोही छुट्टी पाउँदैन दमौली दमौली न माया मैसँग रमौली दमौली न माया मैसँग रमौली हे सारी पनि किनिदिन्छ नि किनिदिन्छन् के पाउजु सारी पनि किनिदिन्छ नि किनिदिन्छन् के पाउजु हुने भया कमेन्ट गरे इप्सल सञ्जेल कि भाउजु
रुकुमको हनमाया चौका दौ हुकुमको रुकुमको हनमाया चौका दौ हुकुमको ए तिम्रो यस्तो कुरा सुन्दा मन मन नजिक सर्यो तिम्रो यस्तो कुरा सुन्दा मन नजिक सर्यो उमेरले डाँडो काट्यो मिलाइदिन परो दमौली दमौली हिन माया मैसँग रमौली दमौली हिन माया मैसँग रमौली हे महिना 20-30 हजार आउने जागिर खाएका छन् महिना 20-30 हजार आउने जागिर खाएका छन् जापान जान लागेका छन् हिजो लागेका छन् रुकुमको रुकुमको हान माया चौका दौ हुकुमको ए जापान गए सम्झिन्छु म फिर्न गर कान्छु जापान गए सम्झिन्छु म फिर्न गर कान्छु एउटा केटी मिलाइदेऊ त डिपेन्डेन्टमा लान्छु रमौली दमौली हिन माया मैसँग रमौली दमौली हिन माया मैसँग रमौली हे कोही कसैलाई भएको भए पिरतीमा पारम कोही कसैलाई भएको भए पिरतीमा पारम अफरा छ भरिहालम पिरतीको फारम दमौली दमौली हिन माया मैसँगै रमौली दमौली हिन माया मैसँगै रमौली यस गीतका स्रष्टा सर्जक आदरणीय मित्र बाबुराम के अरे बाबुकृष्ण सरी सम्मान छ बाबुकृष्ण परियार सरलाई एकदम एकदम सम्मान व्यक्त गर्न चाहन्छु गायिका शान्तिश्री परियार दिदी यहाँलाई होइन शान्तिश्री परियार हुनुहुन्छ गायिका शान्तिश्री परियार दिदीलाई पनि एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ ल ठिक छ अब भनेपछि भर्खर एउटा जापानको कुरा आयो तपाईँ एउटा जापानिज ल्याङ्ग्वेज पढाउने सर पनि हो खुला होइन अलिअलि अब खाने बाटो खाने बाटो गरेर आएको के थाहा पलानमा चाहिँ छु भनेपछि एउटा कलाकार फिल्म लागिसकेपछि नेपालमा कलाकारबाट यो गीत सङ्गीतबाट केही नपाएपछि धेरै कलाकार विदेश गएका छन् तिनीमध्ये तपाईँ पनि पर्न सक्नुहुन्छ अब छिटै हुन्छ होला जस्तो लाग्छ अब छिटै जापान जाने केही छैन एक त हामी कर्णालीका देउडा गाउने कलाकारहरू म त 6-7 वर्ष केही नै मान्छेले कति 15-20 वर्ष सङ्घर्ष गरेर छन् क्या अनि एक त हामी कर्णालीको कलाकारले देउडा गाएर बाँच्नै सकिन्न क्या काठमाडौँमा कलाकार संस्कृति कलाकारतामा काम गरेर देउडा गाएर बाँच्ने आधारै छैन क्या होइन अब भविष्य बनाउनुपर्छ के छ र नेपालमा होइन मान्छे कत्रा कत्रा खेलाडीहरूदेखि लिएर कति ठुला चलेका कलाकारहरू त विदेश हामी त को हो र एउटा गाउँमा खाना लाउन नपुगेर बिहान बेलुका कसरी खाउँ भनेर जन्मेको घर परिवारको मान्छे त हो होइन विदेश जान बाध्यता नै हुन्छ नि त त्यही भएर विदेश जानुपर्छ जापान कोरिया कता हुन्छ अब मलेसिया दुबई जहाँ एक एक ठाउँमा के विदेश गइन्छ छिटै अँ यसो बहिनी त कतै जानुहुन्न नै म त यतै छु यहाँ स्वर त छैन नि छैन अहिलेसम्म चाहिँ छैन भविष्यकोले देखेको छ थाहा होइन अब तपाईँ चाहिँ अब अहिले पछिल्लो समयमा भारतमा चाहिँ गएर आउनुभयो होइन बाहिर चाहिँ भारतदेखि बाहिर चाहिँ कुन कुन देश जानुभयो छैन म भारतै मात्रै गएको छु अन्त कतै गएको छैन बाहिरतिर चाहिँ जानुभएको छैन अझै छैन कतिवटा अफर आएको छैन छैन अहिलेसम्म त अब आउला भर्खर 1 वर्ष भयो के अरे वर्षौँ वर्षदेखि काम गरेका मान्छेहरूले जान पाउनु भएको छैन अब आउला नि बिस्तारै हतारकिन ल ठिक छ ल अब हामी कार्यक्रमको अन्तिममा छौँ अब धेरै कुराकानी गरेकै छुटेको छ भने भन्नु होला मैले धेरै कुरा सोध्न भुले होला होइन भुलेको छैन नि छैन एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आर्टिस्ट मिडियाले अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई माया गरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि लास्टमा सम्झिन चाहेँ गुरु खैन प्रसाद नेपाने यहाँलाई पनि धेरै सम्मान अनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अन्तिममा मेरो आमा बुवालाई पनि सम्झिन चाहेँ सम्पूर्णलाई सम्झिन चाहेँ र हाम्रो पालिका 50 जना गाउँपालिकालाई पनि सम्झिन चाहेँ सम्पूर्ण कालीकोटलाई सम्झिन चाहेँ कर्णालीलाई सम्झिन चाहेँ अहिले हामी बिदा हुन्छौँ नमस्कार हस् त यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ मिठो कुराकानी गर्ने मौका दिनुभयो फेरि यस्तो कुराकानी गरेर भेट्ने बाजासहित अहिले छुटिन्छौँ हस् धन्यवाद धेरै धेरै धन्यवाद सबैजनालाई सबैजना हेरिदिनु भएको छ मिडिया यो आर्टिस्ट मिडियादेखि सबैजनालाई धेरै धेरै धन्यवाद छ सम्पूर्णजनालाई एकदम माया गरिदिनु भएको छ अझै माया गरिदिनु होला इप्सल नानीलाई
हामी त दाइलाई पनि भाउजु परदेश गइरहने मान्छे हैन भाउजुको हुनुहुन्छ भने इनबक्समा मेसेज गर्दिनु होला देशभक्ति गीत आएको छ युट्युब च्यानलमा रमेश कटारी युट्युब च्यानलमा यो मज्जाले मिठो गीत छ सबैलाई हेरिदिनु होला यो पनि एउटा प्रमोसन गरिदिएँ मैले हजुरदेखि लिएर तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद धन्यवाद।